हेलो गाइस कस्तो लागिरा छ कस्तो लागिरा छ मेरो ब्लग मा आएर पहिला तिरे कुरा ठीकै लागिरा छ न कति दिन छ मलाई हामी चाहिँ जमरायो के हो ओ भाइ चाहिँ मेरो अलिअलि फ्यान हैन ओ गाइस यहाँ के तिरे कार्यक्रम चल्दै छ हैन सो गाइस तपाईहरु सम्पूर्णले हैन भिडियोलाई लाइक गर्दिनु होला हैन अनि शेयर गर्दिनु होला कमेन्ट गर्दिनु होला र सब्स्क्राइब गरेर त्यो साइडमा रहेको घण्टा नि लगाइदिनु होला गाइस वेलकम टु अदर ब्लग यता हेर्दै यो मेरो एकदम पुरानो एकदम बचपनको दोष रहेको छ हैन यो चाहिँ मेरो के भन्छ रे ब्लगमा फर्स्ट टाइम आइरा छ आज हैन कस्तो लागिरा छ मेरो ब्लगमा आएर पहिला तिरे कुरा ठीकै लागिरा छ न यसले धेरै चीज सिकाएछ मलाई हैन युट्युबर बन्नलाई तर यसको कुरा अपनाएर मैले सम्म युट्युबर बन्न सकेको छैन अब तेरो तैले भने कुरा छोड्नु पर्ला जस्तो लागिरहेको छ छोड्दिऊ आफ्नै शैलीमा दिने हो कि युट्युबरहरूको शैलीमा दिने होइन सो आज चाहिँ हामी बर्थडे मनाउन जाँदैछौँ यहाँ चाहिँ केक बर्थडे उसको हो साथीको उसको बर्थडे हो के हो तिमी अनुहारै देखेन चिन्छ होला तिमीलाई त वान लेवल बडा सिद्धिको छोरी हो चिन्छ चिन्नुहुन्छ होला अनि चाहिँ हाम्रो भाइ चाहिँ मेरो अलिअलि फ्यान होइन बर्थडे गर्लको भाइ होइन भाइ मेरो युट्युबलाई च्यानल सब्सक्राइब हानेर कमेन्ट सेन्ट पनि हान्नुहुन्छ होइन ल हामी सबजना आएको छु फेरि नुनथर होइन भाइको वेट के होला होइन यहाँ भाडाको लागि डिस्कस भइरहेको छ अहिले सबजना यहाँ उभिरहेको छ गाडीहरूको सबजना यहाँ उभिरहेको छ होइन अब हामी जाने हो मयुरीमा चढेर त्यसपछि भित्र गएर यो केकलाई मटर हाल्ने जाने हामी नुनथर हो केक ले लो ओ अरुण दोस्त आज हाम्रो पुरै डिस्कभर ब्याग लिएर आएको रहेछ होइन म अरुण दोस्तलाई पहिला म आफ्नो ब्लगमा लिन्छु ओहो अरुण सर के छ वेलकम टु माई ब्लग हामी चाहिँ बाइकमा गइरहेको छौँ नुनथर होइन एकदम त्यसपछि हामी नुनथरमा गएर ब्लग सुरु गर्छौँ अहिले बाइकमा नगरौँ केक खर्च बाई बाई यहाँ पुगिसक्यो होइन यहाँ वेट गर्छौँ ओ हो तिम्रो हाई देखिँदैन क्या मेरोतिर क्यामेरा छ गाइज हामी चाहिँ वेट गर्छौँ होइन त्यतातिर त्यहाँ खाजा किनिरहेछ होइन त्यसपछि खाजा किनेर अनि जाने हामी भित्र छौराहरू क्यामेरा लिएर भागिसक्यो डिएसएलआर लिएर आएको छ होइन डिएसएलआरबाट फोटो खिच्ने एकदम यो एकदम लजाइरहेको छ मेरो किन भिडियो म किन लजाउनु म किन लजाउनु मेरो थोडी छौडी हौ म त्यसलाई त छौडी पुरा लजाइरहेको छ कि छौडी नै छ केटै हो यो त्यतिको भनिदिएको हाम्रो कहाँ छौडीहरू पछाडि चाहिँ हेर्नु सक्नुहुन्छ होइन सबजना छ हाम्रो ग्रुपको दुईजना यता गएको छ हामी चाहिँ यहाँ बसिरहेछौँ बात खल्लास गाइज हामी अब नुनथर गेटमा एन्ट्री हान्दैछौँ यो चाहिँ नुनथर गेट हेर्नुहोस् सबजना एन्ट्री हान्दा छ गाइज हामी भित्र एन्ट्री हानिसक्यो होइन यो छोराले स्न्याप बनाएर राखेछ र बाँकी सबजना अगाडि गइसक्यो उसले होइन यो आज भाइ हाम्रै टिममा छ क्या सँगसँगै हो अनि यो चिल्ड्रेन्स पार्क हो सब थाहै छ होला होइन सब त्यही भ्यू हो के भन्नु अब तर जाउँ अगाडि सो यो गाइज यो सबजना हिँडिरहेको छ होइन एकदम थाहै छैन कहाँ जाने डेस्टिनेसन कसैलाई म र भाइलाई छोड्दै छैन अनि म र भाइ एकदम पछाडि बिस्तारी यो सालमा यो 2.5 केजीको ब्याग पनि बोकाइदिएको छैन यो ब्यागमा धन सम्पत्ति छ अनि हामीलाई हिँडाइ छ कहाँ जाने थाहै छैन ए बक्लहरू पानी लिएर आउनु पर्दैन तिनीहरू अहिले के स्टार्ट सो गाइज हामी हिँडिरहेको छ होइन ऊ चाहिँ बर्थडे गर्लो बर्थडे ऊ यो मान्छेको बिहानको बर्थडे हो होइन तिमी चाहिँ को हो भाइ तिम्रो नाम के हो कहाँबाट आयो तिमी ए ऊ यता उठी बर्थडे गर्लको भाइ कस्तो भागेर लजाएर कस्तो लागिरहेछ तिम्रो जन्मदिन आज भएकोले त्यो मान्छेले त्यति भ्लग पनि हेर्दैन ओ यहाँ चाहिँ हाम्रो जस भागिहाल्छ सफा सफा साला गाएँ कि तँलाई के भन्नु अब झन्डैलाई तँलाई गाली दिँदै थियो हामीले यहाँ अस्ति यहाँ मनाएको हो बर्थडे सुमित्राको अब ए सुनीको बर्थडे यहाँ मनाएको होइन योभन्दा पनि अगाडि जान्छौँ हामी कहाँ जान्छ थाहा छैन अब हिँडे हो हिँड्न अगाडि गाइज यहाँ अगाडि होइन के भन्छ अरे झुलुवा छ पुरा यो 200 रुपियाँ तिरेर ठुलो पिङ राखेको छ क्या यहाँनिर मधेस प्रदेशको सबैभन्दा ठुलो पिङ स्विङ भुइङ सब यहीँ रहेको छ तपाईँहरू आउनुहोस् अनि सफा झुल्नुहोस् अनि मजा लिनुहोस् होइन रसे पारा अनि के कन्स्ट्रक्सन पनि भइरहेको रहेछ यहाँनिर होइन ओहो यहाँनिर उयो रहेछ ठेलुलाट पनि रहेछ यहाँ कुन चाहिँ इन्जिनियर रहेछ यो अगाडि गएर देखाउने यहाँबाट देखि देखिँदैन सबजना बिस्तारी पछाडि आएर छ होइन सबसे रिसाउने मान्छे त्यो मोटा अहिले पनि रिसाइरहेछ त्यो किन रिसाइरहेछ पत्ता लागिरहेको छैन हामी त्यो पत्ता लगाउँछ त्यो भित्र घुसेर उता छ के छ उता हामीले बिर्सेको छैन यो चाहिँ द वान एन्ड अन्ली आज क्यामराम्यान होइन भाडामा ल्याएको भन्न मिल्दैन रोहित भाइ ए क्यामरा होइन
So guys, ya kita kau unboxing udah sih, na. Sumitra lagi unboxing udah sih. Dad dekha jola. Lava unboxing baru. Oh, happy birthday Bipona. Bipona kau birthday aja. Kena Bipona nih, thapan ini pun boleh. Ini tuh. Nih aja muda bayi, irna sih. Oh, jangan ini bosi deh sih, na. Same location mas kami, same location mas. Jadi unknown man sih, oh, kau bayi tuh. Kau gak arti tuh. Bayar duduk khati soalnya soalnya, bosi duduk khati aja sama. Khati bosi duduk. Oh, so guys, here is the one star of the Sri Path Mahendra Janta Mavi ko one and only star, hai na. Dedu baje, sunap chinna, chasma chap, hai na. Rohit bhai yahan aaj baithe hain bhai. Balen sa, bilen sa ka chasma lagaya chha. Yo aati balen dale bhedi chha. Balen sa ko. Balen dale bhedi. Balen dale bhedi ko. Ke bhanu bhayo aaj. Ke pani manena. अहिले सब फोटो सेशन नै चलिरहेछ हैन यहाँ यी फोटोग्राफर रोहित भाइले फोटो खिचिरहेको छ हाम्रो पनि फोटो खिच्नु पर्छ सरी त हामी पनि फोटो खिच्ने हो अब या बर्थडे सेलिब्रेसन अब सुरु भइसक्यो सफा यो छ्या छ्यास मारिरहेको छ हैप्पी बर्थडे टु यु झिलमिलिया सफा हैन ओहो सफा ब्याट्री फुल लागिरहेछ विपना विपनाको मेकअपहरु ओ बाबु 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 This is the birthday girl, guys. Happy birthday! Happy birthday to you. Oi, isto khata phutaira cha. Yeah, camera liera aisake cha haina bidhanale photo khichna lai aba matra ke kaatne re. अब लाइटर बाँध्ने कार्य ओ यहाँ खतरा यो बहिनजीले मलाई त खतरा उडाउनु हुँदो रहेछ सफा खतरा दिइराख्नु भएको छ बाप रे बाप सफा हैप्पी बर्थडे टु यु हाय माय सो गाइस हैप्पी बर्थडे टु यु हैप्पी बर्थडे टु यु Happy birthday to you. Happy birthday to you. Thank you, Thank you so much. Istri banyu, oke. Guys, yuk kek, yuk kek apa? Kami makan ya. Oh ya, Virat Bhai, ini sama handsome lagi rasa, sama hero lagi rasa. Bhai, kau tidak golfin satu, dua orang kemana? Soi na, single lo? Gak mau tinggal golfin lagi, tidak nak orang. So guys, kek puni kadi rai kau sama. Happy birthday to Happy birthday to you. सबभन्दा पहिले म सबभन्दा पहिले अरुण दोस्त जानु हुन्छ उहाँलाई कृपया ताली बजाइदिनु होला सबभन्दा पहिले हाम्रो सानो भाइले के खान गए छ एकदमै खैनी खाएको दाँत देखाउँदै भन्न मिलेर भाइले दुध खाएको दाँत देखाइरहेको छ अब चाहिँ गएछ हैन ट्यालेन्टेड गर्ल सुमित्रा केक खानको लागि खैनी खाएको दात छैन उसको उसले पाडाको मासु खाएको दात छ उसको केक खियाइरहेको छ अलि खाऊ न खाऊ न खाऊ ठुस न अब किरणलाई केक खियाइरहेको छ केक खियाइरहेको छ
रोहित आगो ओ क्यामेरा मेरा तिम्रो क्यामेरा क्यामेरा फोकस गर है ओए बाप रे साफा ठुलो केक खियाएर दे किरणलाई के हो किरणले ठुलो गिफ्ट ल्याएर होला खैनी खाएको दात केक अब गाइस फेरि अब आएछ पावरल अब चाहिँ पालो आछ अरुण दोस्तको नि कताबाट हराएर भूत ल्याएर आइपुग्यो अब हाम्रो मोटा भाइले के खाना आछ हैन मोटा भाइले धेरै के खायो अस्ति के खाना पाछैन मोटेले हामी सिरियल खेल्छौँ हेर्दिन मोटेको हात धेरै ठुलो भएछ मोटा भाइले के खियाइरहेको छ सफा ठुसाइरहेको छ भयो मोटा भाइ अरे बाप्रे अरे बाप्रे हिरोको एन्ट्री भइरहेको छ होइन एकदम सफा होइन सुजन भाइ एकदम मुस्कुराउँदै यो द फार्मासिस्ट अफ द यो ग्रुप होइन यो चाहिँ फार्मासिस्ट भइसकेको छ डक्टर हो यो हेलो गाइज मेरो क्यामराले झारिसक्यो होइन मेरो क्यामराले झारिसक्यो दादा सो अब चाहिँ सुजनले के खाँदैछ होइन धेरै किन भन्नु रे लाज लाग्छ अरे एकदम किन किन यति तिमी थोरै खाऊ है अनि धेरै खुवाइदेऊ ल अरे बाबु ऊ खुवाइसक्यो विपनालाई केक ओनी देख ओनी देख ल ल मलाई खाएको पनि फोटो फेकिदियो कति खान्छ हाम्रो रोहित भाइले केक खुसाइरहेको छ रोहित भाइ दाँत देखाइदिनु खै नि खाएको ओ बाप रे बाप रोहित भाइले किरणले के खाइरहेको छ फर्किदिनु गाइस केक काटिरहेको छ होइन रोहित भाइ मलाई गिफ्ट कसै ल्याएकै छैन म कहाँ गिफ्ट ल्याउने म त भिखारी लिनु रोहित भाइले खुवाइदिन्छ मलाई अलि कस्तो होला भने भयो त्यो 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 अब दिदी ल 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 गिफ्ट फाइनली विपनाले गिफ्ट पायो होइन गिफ्ट निकाल्ने हो ल गिफ्ट देखाइदेऊ ल इनबक्सिङ गरिदियो गिफ्टको हामीले अब हेरौँ कति गिफ्ट छ दुई चार सय गिफ्ट लागिरहेको छ मेरो ब्यागमा छ मेरो ब्यागमा छ सबै चिज छ नो सिट टाइप छैन अर्को टाइप छ सो गाइज अब यहाँ गिफ्ट इनबक्सिङ हुँदैछ होइन देखाइदेऊ कि म खान्छु त्यस्तो नभन न ओइ बस तिमी साइडमा केक हामी चोर्न भागिहाल्नु गाइज केक हेरौँ न केक यहाँ हाम्रो लागि केक राखिहाल्छ लुकाएर र यहाँ गिफ्ट इनबक्सिङ दिइरहेको छ सबै यहाँ गिफ्ट इनबक्सिङ यता हेर ओइ यतातिर हेर नि तिमीहरू कति हजारको गिफ्ट हो कति हजार गिफ्ट हो कति हजार गिफ्ट हो हामीले बोल्दा बोल्दा खाडी सुकिसक्यो 1 लाख हो यो 1 लाख गिफ्ट छ हेर्नुहोस् धनन धरन ओ ए फोटो फ्रेम लिएर आएर छ ए यो अर्डरवाला हो यो अर्डरवाला हो ओ फुटाइदिन्छ ओ बाप्रो चापा हाम्रो बहिनीलाई गिफ्ट हो र गिफ्ट ओ हतार भइसक्यो अरे हेर ओ देखाऊ न ओए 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 देखाउ छिट जल्दी जल्दी तेरिका हामीलाई पनि हतार भइसक्यो के ओ बाप्रे बाप्रे यो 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 गिफ्ट नि 1101 रुपियाँको छ ए मेरो बर्थडेको फोटो छाटाउ तिमी हामीलाई यहाँ आएर मेरो बर्थडेको फोटो ओहो ल ल दामी छ ल ए यहाँ पनि छु म बाप्रे म जता जता मै छु यहाँ पनि मै छु यहाँ पनि छैन ए यहाँ आएछ र म डाटा छ हाम्रोमा ल निकालिदिन्छु म ए ल सब सब फोटोहरू छ ल कस्तो लाग्यो गिफ्ट
This is gift by me, hai na? High color ko gift hai yo. Allah Allah, dinagi ra chu. Koi gift na dinhe ho? Hera na gift dinhe ho. Gift dinhe ta hai na? Sahi na hai na? Love. Photo quality na mano. Ha. Kaisa dinhe? Samadhan da samadhan. Eh, thoda na. Thoda ne ho? Thoda. Phuti ho mane? Da. Ekla to saman. Na kala na. Jumri yang lebar ini jumri jumri. Kau putih di style berbahan itu. Oh my god. Mana sampai lagi? Kita semua ada. Foto China ya guys. Sekali. Marbani ya biru tamne, dekhi jadi. Jadi mulai hari nak ikhaya pun di sini pakai. Hah? Mana mau siapa mana tahu yang foto selama. An China foto China. Foto dulu anak bayi naik, malah awalnya bertekad lagi ayah dia lagi. Best wishes raya cok. Ah, foto apa yang naik na? Oh, itu yo gift. Aku pasti sabtu cik apa? Mak kamera apa kerja apa? Guys, finally khasa isak ya na? Aba, kami khasa khan cok, dua khan cok, kiki khan, kiki cok. Oh, waiter di kiki cok. So minimum. Matre? Yes, baby. Oh, dua. Oh, dua one cok ya na? Kostum lagi ada, dos dua khan. भाई तो खोइ त कसरी कसरी लाग्छ मजा आछ अब बढेगा कस्तो त खाजा कस्तो लाग्ति मेला खाजा भन्नु न राम्रो छ रे फेरि खाजा खाऊ अब खाजा खोइ खाको ए हामी चाहिँ पिङ भएको ठाउँमा हेर्न आछ हैन पिङ छ रे हैन हेर्न आको खेल्न पाइन्छ भनेर आको तर पैसा छैन खेल्नको लागि है के भन्नु फ्री वाला खेल्नु न फ्री वाला भने त्यो पनि पैसा वाला हो सब पैसा वाला हो यो सस्तो पैसा वाला त्यो महँगो पैसा वाला हैन यहाँ हेर्नुस् देखिरहेको छ लगाइरहेको छ ठुल ठुलो पिङ चाहिँ मलेस फटेसकै सबैभन्दा ठुलो पिङ हो रे यो भन्ने पोस्टमा हामीले एउटा बोर्डमा हेरेको थियो यो पिङ होइन एकदम ठुलो पिङ छ हेर्न कति फिटको फिटी बुझिसक्यो मैले होइन मलेस फटेसकै ठुलो हो रे यो टिकट रु 200 तँ गाइज हामीसँग चाहिँ पैसा नभएको कारण हामी पिङ नखेलिकन फर्किरहेको छौँ होइन हामी भिखारी छौँ कि हाम्रो पैसै छैन होइन के भन्नु त्यसैले हामी फर्किने छौँ सोचेको थियो होइन भाइको ड्याडी के अरे सही होइन सही होइन अनि भाइसँग पैसा आएको होला होइन भाइले चुना लाऊ भनेको भाइ पनि भिखारी रहेछ क्या भाइ पनि हाम्रै डिपार्टमेन्टको रहेछ थाहै भएन कि त्यसैले हामी अब मुस्टिठी आएर जाँदैछौँ हामी होइन होइन त्यो कुकुन्दा उमेदा उमेदासँग हामीले फाइनल फोटो खिचिसक्यो होइन कति रुपियाँ लियो 250 फोटो खिचिसक्यो र अब हामी जाँदैछौँ सर र यिनीहरू फौजहरू अगाडि अगाडि भागिरहेछ आज भाइ मात्र मेरो जोडी हो कि यिनीहरू सबजना भागिहाल्छ कि आज होइन भाइलाई आज छोडिरहेको छैन कि भाइलाई पुरा समातेर सबै चिप्काएर राखिरहेको छु हामी बुझ्नुभयो सो अब हामी गइरहेछौँ अब हामी म्याजिकमा छौँ होइन घर जाँदैछौँ अब हामी जाने घरले हो भागे हो उनीहरू धेरै टाढा जान्छ म नजिकै जान्छु